हेलो गाइज वेलकम टु आवर च्यानल नेपाल अनलाइन स्कुलमा तपाईँहरूलाई फेरि पनि स्वागत छ है। आज चाहिँ हामी क्लास 10 को अप्सनल म्याथको सिक्वेन्स एन्ड सिरिज भन्ने च्याप्टर पढिरहेका छौँ है। तपाईँहरूले प्रिभियस भिडियो हेर्दै जानुभयो होला होइन। तपाईँहरूलाई कतिको कन्फ्युजन छ, केही डाउट छैन होला पक्कै पनि होइन। मैले सजिलो तरिकाले भनेको थिएँ। त्यही पनि तपाईँहरूलाई कुनै प्रब्लम कन्फ्युजन छ भने प्लिज तल दिएको नम्बरमा कल गर्नुहोस् अथवा कमेन्ट गर्नुहोस्। म तपाईँहरूलाई त्यही अनुसारको त्यो क्वेसनको एन्सरको भिडियो प्रोभाइड गरिदिने छु है। र अब हामी चाहिँ कुरा गरिहालौँ आजको च्याप्टर सिक्वेन्स एन्ड सिरिज तर्फ लागेर है त। सिक्वेन्स एन्ड सिरिजको चाहिँ अब हामी हल्का रिभाइज गरौँ है। जुनियर लेभलमा पढेर मात्रै हामी अगाडि बढौँ है, किनभने कतिजनालाई कन्फ्युजन हुनसक्छ यस बारेमा है। कन्फ्युजन छ भने चाहिँ प्लिज तपाईँहरूले अलिकति फरवार्ड गरेर क्वेसनतिर लाग्न सक्नुहुन्छ। तर म चाहिँ अहिले अलिकति तपाईँहरूलाई रिभिजन गरिदिन्छु अलिकति बेसिक लेभलको कुराहरू है। सिक्वेन्स भनेको के हो भन्दाखेरि एउटा एरेन्जमेन्ट अफ नम्बर हो है। कस्तो खालको एरेन्जमेन्ट भन्दाखेरि एउटा डिफाइनाइट अर्डरमा चाहिँ एउटा रुल डिटरमाइन गरेर चाहिँ त्यसलाई अर्डर गरिन्छ भने हामी त्यसलाई सिक्वेन्स भनिन्छ। जस्तै कि एउटा 1 4 7 10 के हो, एउटा सिक्वेन्स हो नि है। अब यसमा के भएको छ, 1 + 3 = 4, 4 + 3 = 7, 7 + 3 = 10। एउटा सिक्वेन्समा यो बढ्दै गएको छ नि हो, त्यसैलाई अर्डर गर्दै हामीले राखेका छौँ नि, एरेन्ज गरेका छौँ नि हो, यस्तोलाई हामीले के भन्ने भयो, सिक्वेन्स भनेर भन्न सक्यौँ है। अब यदि यसैमा होइन प्लस माइनस साइन लगाउँछु, फर इक्जाम्पल यही भ्यालुमा होइन, यदि हाम्रो जस्तै कि यहाँनिर छ 1 + 4 + 7 प्लस यस्तो +10 यसरी आएको छ भने साइनहरू युज गरेको छ, अथवा माइनस साइन पनि युज गर्न सकिन्छ होइन, भ्यालु अनुसार। भने त्यसलाई हामी के भन्छौँ भन्दाखेरि सिरिज करेस्पोन्डिङ टु द सिक्वेन्स भनेर भन्न सक्ने भयौँ है। है त। र अब यो कुरामा कुरा गर्नु पर्दाखेरि अलिकति इम्पोर्टेन्ट कुरा यहाँ प्रोग्रेसनको पनि कुरा आउँछ है। प्रोग्रेसन भनेको के भन्ने कुरा आउँछ। प्रोग्रेसनको लागि चाहिँ भनेको कस्तो हो भन्दाखेरि यो चाहिँ एउटा यदि होइन दुईवटा फङ्सनल रिलेसनको भ्यालुको बिचमा होइन सक्सेसिभ टर्म्सहरू चाहिँ कन्सट्यान्ट छ, जस्तै कि 3 र 6 बिच, यो मैले एउटा टर्म लेखेको छु नि एउटा इक्जाम्पल है। यसको बिचमा 3 6 9 12 यसको बिचमा के छ भन्दाखेरि एउटा 3 चाहिँ के छ, एउटा सक्सेसिभ टर्म छ होइन हो। त्यो कुनै पनि दुईवटा सक्सेसिभ टर्मको बिचमा चाहिँ एउटा यस्तो कन्सट्यान्ट भ्यालुले इन्क्रिज अथवा डिक्रिज अथवा यस्तो कुरा भइरहेको छ भने चाहिँ हामी त्यसलाई के भन्न सक्छौँ भन्दाखेरि प्रोग्रेसनको कुरा चाहिँ हामी गर्न सक्छौँ। एउटा कन्सट्यान्ट टर्ममा चाहिँ यो भ्यालु इन्क्रिज भइरहेको छ भने चाहिँ हामी त्यसलाई प्रोग्रेसन भन्न सक्छौँ है। यसलाई लेख्नु पर्दाखेरि इफ द फङ्सनल रिलेसन बिट्विन इट्स एनी टु सक्सेसिभ टर्म्स इज कन्सट्यान्ट, दुईवटा कुनै फङ्सनल भ्यालुको बिचमा कुनै पनि कन्सट्यान्ट टर्म रहेको छ भने, रिलेसन रहेको छ भने चाहिँ हामी त्यसलाई प्रोग्रेसन भनेर भन्न सक्ने भयौँ है। अब हाम्रो प्रोग्रेसन दुई तरिकाको हुन्छ, एउटा अर्थमेटिक प्रोग्रेसन, अर्को ज्योमेट्रिक प्रोग्रेसन है। अब अर्थमेटिक प्रोग्रेसनको इक्जाम्पलको कुरा गर्नु पर्दाखेरि कस्तो खालको अर्थमेटिक प्रोग्रेसन हुन्छ भन्दाखेरि जस्तै कि मैले यो एउटा इक्जाम्पल लिएँ, 3 + 7 + 11 + 15 + 19 एउटा इक्जाम्पल नि। यसको बिचमा के भएको छ, 3 + 4 = 7, 7 + 4 = 11, 11 11 + 4 = 15 हो। यो बिचको टर्म के भएको छ, एउटा 4 ले कन्सट्यान्टली इन्क्रिज भएको छ नि होइन हो। यस्तो टर्मलाई चाहिँ हामी अर्थमेटिक प्रोग्रेसन भन्छ है। यो इन्क्रिज मात्रै होइन डिक्रिज पनि भएको केसमा हुन्छ है। जस्तै कि यो एउटा डिक्रिजको एउटा इक्जाम्पल नि मैले, जस्तै कि 80 + 70 + 60 + 50 को के भएको छ, 10 ले डिक्रिज हुँदै गएको छ नि यो हो, 10 ले घट्दै गएको छ नि हो। यस्तोलाई चाहिँ हामी दुईटै खालको इक्जाम्पल चाहिँ अर्थमेटिक प्रोग्रेसन हो, अथवा अर्थमेटिक सिक्वेन्स, यस्तै खालको अर्थमेटिक सिक्वेन्स अथवा सिरिजलाई चाहिँ हामी अर्थमेटिक प्रोग्रेसन भनेर भन्छौँ है। जस्तै कि यो के, यसलाई हामीले डिफिनेसन कसरी लेखौँ भन्दाखेरि चाहिँ ओके, सिक्वेन्स अर सिरिज अफ अ नम्बर द्याट इन्क्रिज अर डिक्रिज विथ अ कन्सट्यान्ट डिफरेन्स इज कल्ड अर्थमेटिक सिक्वेन्स अथवा सिरिज भनेर भन्न सकिन्छ है। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ है। सर्ट नोट्सहरूमा तपाईँलाई सर्ट अब 1 मार्क्समा चाहिँ भेरी सर्टमा चाहिँ यो क्वेसन सोध्न सक्छ है। डिफरेन्सहरू चाहिँ डिफरेन्स भन्दाखेरि डिफिनेसनहरू, जस्तै कि अ सिक्वेन्स अर अ सिरिज अफ अ नम्बर द्याट इन्क्रिज अर डिक्रिज विथ कन्सट्यान्ट डिफरेन्स, जसलाई चाहिँ हामी अर्थमेटिक सिक्वेन्स अथवा सिरिज भनेर भन्न सक्यौँ है। र यसमा के आउँछ भन्दाखेरि यो कन्सट्यान्ट डिफरेन्सलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि कमन डिफरेन्स पनि भन्न सक्छौँ है, जसलाई चाहिँ केले डीले रिप्रेजेन्ट गरेको चाहिँ हुन्छ है। यो कमन डिफरेन्सलाई अहिले हामी प्रब्लम सल्भ गर्दै जान्छौँ। जस्तै कि कस्तो खालको कुराहरू गर्ने भन्ने कुराहरू चाहिँ म चाहिँ तपाईँलाई प्रब्लमै देखाएर चाहिँ यो भनेको यसरी भनेर म भनिदिन्छु है। अब सुरुमा चाहिँ हाम्रो जेनरल टर्म निकाल्न चाहिँ हामीलाई क्वेसन सोध्न सक्छ है, अथवा जेनरल टर्म, यो चाहिँ जेनरल टर्म निकालेको है।
जेनरल टर्म अथवा यसलाई के पनि भन्छ भन्दाखेरि nth टर्म अफ एन एपी भनेर पनि हामीलाई क्वेसन चाहिँ सोध्न सक्छ है, अथवा एपी अथवा एएस नझुकिनु छ, एपी र एएस लगभग एउटै कुरा हो, अर्थमेटिक प्रोग्रेसन अथवा अर्थमेटिक सिरिज भन्न खोजे है। अब यसमा चाहिँ के नोटेसनहरू युज हुन्छ है, इन एन एपी द फलोइङ नोटेसन आर युज, यो नोटेसनहरू युज हुन्छ, जस्तै कि फर्स्ट टर्मको कुरा आउँछ है, कमन डिफरेन्सको कुरा आउँछ है, सँगसँगै के आउँछ, नम्बर अफ डिफरेन्सको कुरा आउँछ, नम्बर अफ डिफरेन्स भनेको एन है, यो रिप्रेजेन्ट गरेको भ्यालु है, फर्स्ट टर्मलाई टी1 अथवा एले रिप्रेजेन्ट गर्यौँ होइन, कमन डिफरेन्सलाई हामीले अथवा यो हाम्रो कन्स्टेन्ट डिफरेन्स अथवा कमन डिफरेन्सलाई हामीले डीले रिप्रेजेन्ट गर्यौँ है, अब नम्बर अफ टर्म्सलाई हामीले एनले रिप्रेजेन्ट गर्यौँ है, त्यसरी लास्ट टर्मलाई हामीले टिएन अथवा एल भन्छौँ भने अब सम अफ फर्स्ट टर्म अथवा फर्स्ट nth टर्मलाई चाहिँ हामीले एसएनले चाहिँ डिनोट गर्दै चाहिँ गएका छौँ है, यो एसएन लेखेको है, मैले नबुझ्नु होला है, यो चाहिँ एसएन लेखेको, ओके यो बुझ्नु होला है। ओके अब हाम्रो एउटा सानो यो जेनरल टर्म नै निकाल्नु है, जेनरल टर्म निकाल्दाखेरि चाहिँ एउटा नम्बर कन्सिडर गरेँ मैले, यदि लेटेस्ट कन्सिडर एन एपी भनेर यसरी लेख्नुहोस्, क्वेसन एक्जाममा सोद्धाखेरि अथवा आफूले नोट बनाउँदाखेरि तपाईँहरू कपीमा नि लेख्दै हुनुहुन्छ नि है, कपीमा लेख्दै जानु, सँगै पढ्दै प्र्याक्टिस गर्दै जाउँ है त ल। 3 + 7 + 11 + 15 + 19 प्लस गर्दै बढाएको छ नि है, हो यसै गरी के भएको छ भएको छ है। अब हेरौँ हाम्रो कमन डिफरेन्स भनेको के हो, कमन डिफरेन्स छ हामीसँग फर्मुला छ, जुनियर लेभलकै कुरा हो यो, T2 - T1 गऱ्यो भने चाहिँ हाम्रो कमन डिफरेन्स निक्लिन्छ, जस्तै कि कमन डिफरेन्स चाहिँ हामीले जस्तै कि T3 - T2 गरेर पनि निकाल्न सक्छौँ, यो जस्तै कि यो फर्स्ट टर्म र सेकेन्ड टर्मलाई, जस्तै कि फर्स्ट टर्म यो भयो सेकेन्ड टर्म यो भयो होइन, 7 - 3 गरेर हामीले कति निकाल्छौँ, 4 निकाल्छौँ नि होइन, अब यसले हामीलाई के दिन्छ, यो 4 भनेको चाहिँ कमन डिफरेन्स हो भन्ने कुरा चाहिँ देखाउँछ हामीलाई है, यो निकाल्यो है। अब त्यसै गरी फर्स्ट टर्म रहेको छ हाम्रो 3, सकिएको कुरा है, र त्यसै गरी यो प्रब्लम गर्दाखेरि चाहिँ एउटा फर्मुला हामीले अलिकति जुनियर लेभलमा हेरिसक्यौँ, a + n - 1 को डी, यो यसले हाम्रो के निकाल्थ्यो भन्दाखेरि जेनरल टर्म निकाल्ने फर्मुला थियो है हाम्रो, हो अहिले चाहिँ हामी यही नै निकाल्न गइरहेको है, जेनरल टर्मको अर्थ यही नै प्रुभ गर्न गइरहेका हौँ है। अब फर्स्ट टर्म निकाल्यो 3, अब फर्स्ट टर्मको भ्यालु निकाल्न पर्यो भने हामीले कसरी लेख्नुपर्छ सक्छौँ भन्दाखेरि, अब फर्स्ट टर्ममा ए यो 3 प्लस, अब या सरी कहाँ गयो, आइएम सरी गाइज, यो नोट्स कहाँ गयो फेरि, सरी गाइज फर दिस, सरी है। फर्स्ट टर्म भनेको के हुने भयो, 3 + 1 - 1 इन्टु, किनभने यो फर्स्ट टर्म हो होइन, त्यो भएर 1 लेख्यो र हाम्रो कमन डिफरेन्सको भ्यालु आएको छ 4, हो यसरी निकाल्यो भने हामीले फर्स्ट टर्मको चाहिँ भ्यालु निकाल्न सक्ने भयौँ होइन त, सरी ओके, a + 1 - 1 र डी, यो चाहिँ हाम्रो फर्स्ट टर्मको भ्यालु रह्यो है। त्यसै गरी हाम्रो सेकेन्ड टर्मको कुरा गरौँ, सेकेन्ड टर्मलाई हामीले T2 ले रिप्रेजेन्ट गर्यौँ, सेकेन्ड टर्ममा हाम्रो भ्यालु के छ, 7 छ होइन, अब यसै गरी लेख्दै जाने हो, 7 भनेको अर्को के छ, यसको सरी 7 भनेको हाम्रो 3 + 4 भएर बढेको हो नि त, 3 ले 4 जोड्दाखेरि हाम्रो एउटा कमन डिफरेन्स भ्यालु आएको भएर चाहिँ यो यता आउन सकेको हो नि त है, हो यस्तो कुराहरू याद गर्दै जाउँ है। ओके यो यसरी बढ्यो, 7 = 3 + 4 है, यसरी चाहिँ हाम्रो 7 को भ्यालु आएको हो। त्यसै गरी हामीले निकालौँ, यो भनेको a + d हो, फर्स्ट टर्म र कमन डिफरेन्स हो होइन, र यसको अर्थ के लाग्छ भन्दाखेरि a + 2 - 1 अपन d है। जस्तै गरी मैले तपाईँहरूलाई यहाँ a लेखेर गर्नुको रिजन बुझ्नुभयो नि होइन, यहाँ 3 लेखे तापनि यो a किन आएको भन्ने कुरा त बुझ्नुभयो होला है, यो अलिकति जुनियर लेभलको कुरा भएर अझ मैले फास्ट एकदम क्र्याक गरेर फास्ट भने है। ओके थर्ड टर्मको कुरा गर्नु पर्दाखेरि T3 छ है, T3 को भ्यालु के छ हाम्रो 11 छ, 11 कसरी आयो, 8 + 3 ले गर्दा आयो, अथवा हामीले अझ सिक्वेन्सियली लेख्नु पर्दाखेरि यसलाई हामीले 3 + 8 लेख्नुपर्छ है, किनभने यो 8 + 3 भन्यो भने त हामीले त्यहाँ कम्पेयर गरिरहेछौँ नि त होइन, कन्फ्युजन होला फेरि तपाईँहरूलाई, कन्फ्युजन चाहिँ नहुनु है, 3 + 8 आयो। अब त्यसै गरी हामीले यसको भ्यालु निकाल्दाखेरि के गरी निकाल्न सक्यौँ, 3 + 2 * 4 = यो भनेको के हो, a + 2 d भयो। हामीलाई अब यसको भ्यालु रिप्रेजेन्ट गर्न आउँछ, 3 - 1 d, 2 भनेको सक्यो, हो सक्यो। यसै गरी चाहिँ हामीले फर्स्ट टर्म, सेकेन्ड टर्म, थर्ड टर्म गर्दै फोर्थ टर्म, फिफ्थ टर्म छ हामीले यही तरिकाले निकाल्छौँ है।
फिफ्थ टर्म चाहिँ यसै गरी निक्लिन्छ र हामी चाहिँ अब सिधै फोकस हौँ nth टर्ममा। nth टर्म tn भनेको के रहेछ भन्दाखेरि यो त हाम्रो लास्ट टर्म हो, लास्टलाई हामीले l ले रिप्रेजेन्ट गर्छौँ है। त्यो भनेको a प्लस n माइनस 1 अपन d भयो है। d भनेको कमन डिफरेन्स, यो भनेको फर्स्ट टर्म, सरी यो भनेको फर्स्ट टर्म, यो भनेको नम्बर हो है। नम्बर के को हो? नम्बर अफ टर्म्सको, कुन चाहिँ टर्ममा निकाल्ने भ्यालुको कुरा हो है। त्यसै गरी यसलाई चाहिँ हामीले लेख्न सक्छौँ हिन्स द nth टर्म अथवा जेनरल टर्म अफ AP भनेको चाहिँ के रह्यो भन्दाखेरि tn इज इक्वल्स टु a प्लस n माइनस 1 d को ब्राकेट d भनेर हामीले निकाल्न सक्यौँ है। अब जस्तै कि हामीले के कुरा नोट गर्नु पर्ने भयो, बुझ्नु पर्ने भयो भन्दाखेरि यदि हाम्रो n को भ्यालु 1 भयो भने हामीले के गर्नु पर्यो, n मा 1 राख्दै जानु पर्यो। n को भ्यालु 2 भयो भने हामीले प्रब्लम गर्दाखेरि n मा 2 राख्दै जानु पर्यो। n को भ्यालु 3 अथवा थर्ड टर्मको निकाल्न पर्यो हैन। फर्स्ट टर्मको, सेकेन्ड टर्मको, थर्ड टर्मको यसै गरी निकाल्दै जानु पर्यो भने हामीले n मा चाहिँ भ्यालु चेन्ज गर्दै जानु पर्यो हैन। यस्तो भएपछि के हो, हामीले जतिवटा जुन टर्मको पनि भ्यालु दिन सकेनौँ, यदि हामीलाई फर्स्ट टर्म थाहा छ हैन र कमन डिफरेन्स थाहा छ भने, र जस्तै कि यस्तै गरी टेन्थ टर्मको भ्यालु निकाल भनेर हामीलाई क्वेसनले सोध्यो भने हामी टेन्थ टर्मको नि भ्यालु निकाल्न सक्ने भयो नि त हैन। गिभन क्वेसनमा के हुनसक्छ, फर्स्ट टर्म त दिएकै हुन्छ हैन। फर्स्ट टर्म दिने बित्तिकै हामीले कमन डिफरेन्स थाहा पाउन सक्छौँ, क्वेसनले त्यही अनुसार दिएको हुन्छ, सोधेको हुन्छ हो। त्यो हुने बित्तिकै हामीले टेन्थ टर्मको भ्यालु पनि निकाल्न सक्यौँ, 100 अफ एनी नम्बर भ्यालु, जुनसुकै प्लेसमा रहन सक्ने भ्यालुको हामीले नम्बर निकाल्न सक्ने भयो है। र अहिलेसम्म तपाईँहरूले केही बुझ्नु भएको छैन भने केही नहात्तिनुहोस् है, म तपाईँलाई क्वेसन नै गरेर तपाईहरुलाई यसको सल्भ गरिदिन्छु है। जस्तै कि एउटा अर्थमेटिक सिक्वेन्स दिएको छ है, जस्तै कि एउटा अर्थमेटिक सिक्वेन्स दिएको छ, जस्तै कि म एउटा इक्जाम्पल लिन्छु 3 8 13 18 यसरी एउटा बढेको एउटा इक्जाम्पल दिन्छु है। अब यसमा चाहिँ के भन्छ हामीलाई क्वेसनले, फर्स्टमा हामीलाई अब अहिलेसम्मको पढेको कुराहरुको हामीले कुरा गर्नु पर्दाखेरि चाहिँ, जस्तै कि फर्स्टमा हामीलाई यसले कमन डिफरेन्स निकाल भन्न सक्छ। जस्तै कि फर्स्टमा कमन डिफरेन्स हामीलाई सोध्न सक्छ है। अब अर्को कुरा हामीलाई यो क्वेसनमा के पनि सोध्न सक्छ भन्दाखेरि चाहिँ, अर्को भनेको जेनरल टर्म निकाल भनेर सोध्न सक्छ। जेनरल टर्म भनेको के हो, tn हैन, अघि हामीले निकालिहाल्यौँ। अथवा जेनरल टर्मलाई हामीले यो निकाल भनेर पनि सोध्न सक्ला, क्वेसन भयो है। अब अर्को क्वेसन सोध्न सक्ला हामीलाई, अब 3टा 4टा टर्म दिएको छ हैन। त्यसै गरी हामीलाई अब 4टा टर्म दिएपछि नेक्स्ट थर्ड 3टा टर्मको नि भ्यालु निकाल भनेर हामीलाई क्वेसनले सोध्ला अरे ल। नेक्स्ट 3 टर्म्स, यो चाहिँ हामीलाई सोधेको क्वेसन भयो। यो चाहिँ हाम्रो अर्थमेटिक के भयो, सिक्वेन्स भयो है। यो चाहिँ हाम्रो गिभन अर्थमेटिक सिक्वेन्स भयो माथिको भ्यालु, यो चाहिँ हामीलाई सोधेको क्वेसनहरु भयो भने अब यस्तो क्वेसनलाई हामीले कसरी गर्ने है। अब यसमा हामीले गिभन लेखौँ। फर्स्टमा गिभन के लेख्यौं भन्दाखेरि द गिभन अर्थमेटिक सिक्वेन्स इज भनेर यसरी लेख्दै जानुस् है। यसमा ल्याङ्ग्वेज पनि एकदम इम्पोर्टेन्ट हुन्छ है। 3 8 13 र अर्को भ्यालु मैले लेथे 18 र सो अन इन्क्रिजिङ भ्यालु देखाएको थिए। यो चाहिँ हाम्रो गिभन अर्थमेटिक सिक्वेन्स हो। फर्स्टमा हामीलाई सोध्यो कमन डिफरेन्सको कुरा सोध्यो। कमन डिफरेन्सलाई हामीले केले रिप्रेजेन्ट गर्छौं, डी ले रिप्रेजेन्ट गर्छौं। हो डी ले रिप्रेजेन्ट गर्ने बित्तिकै हामीले के छ, हामी चाहिँ फर्स्ट टर्म पनि छ सेकेन्ड टर्म पनि छ है। यसको चाहिँ हाम्रो t2 माइनस t1 हुने भयो। यसलाई माइनस गरिदियो भने कमन डिफरेन्स आयो। 8 माइनस 3 कति भयो, हाम्रो 5 भयो है। यो चाहिँ हाम्रो कमन डिफरेन्स रहेको छ है। र अब यसै गरी हामीलाई अर्को क्वेसन के सोधेको छ भन्ने कुरा गरी मैले, जेनरल टर्म निकाल भनेर हामीले क्वेसन सोध्यो tn सेकेन्ड। अब जेनरल टर्म निकाल्ने पनि हामीले जेनरल टर्म निकाल्ने फर्मुला त निकालिसक्यौं, a प्लस n माइनस 1 ब्राकेट d है। अब a भनेको फर्स्ट टर्म हामीसँग छ अभियसली छ, फर्स्ट टर्म वेयर इट इज 3। त्यसैगरी हाम्रो n टर्म, n नम्बर अफ टर्म रहेको छ कति, n नो वी हैव टु फाइन्ड दिस, n त हामीले पत्ता लगाउनु छ है। त्यसैगरी 1। अब हाम्रो कमन डिफरेन्स के हो, 5 यसरी लेखौं है। अब यसैगरी हामीले यसलाई 3 प्लस 5n माइनस 5 यसरी निकाल्न सक्यौं है। अब यसैगरी हाम्रो निकालौं। अब लेखौं हामी फर्दर लेख्नु पर्दा, यसलाई सल्भ गर्दा कति आउँछ, 5n माइनस आई थिंक 2 यस। यसरी हाम्रो जेनरल टर्मको भ्यालु पनि आयो। यो चाहिँ हाम्रो जेनरल टर्म हो है।
अब जेनरल टर्म निक्लिसकेपछि के गर्न सक्यौँ हामीलाई अर्को क्वेसनले सोध्यो नेक्स्ट 3 टर्म्स निकाल भनेर सोध्यो हैन हामीले जेनरल टर्म नै निकाल्यौँ 5n - 2 भनेर है अब हामीले नेक्स्ट टर्म जस्तै कि मैले अघि गरेको क्वेसनको एक्जाम्पल तपाईहरुले हेर्नु नै भयो होला हैन जस्तै कि हामीलाई 5th टर्म निकाल भन्यो भने के गर्न सक्यौँ रे हामीले 5th टर्म निकाल अथवा 5th टर्मलाई हामीले t5 ले रिप्रेजेन्ट गर्यौं हामीसँग भएको फर्मुला अनुसार नै जस्तै कि a + 4d है यसले हाम्रो इन्क्रिज भएको थियो फर्स्ट टर्म अगाडिको 4 * d है हो यो हुने बित्तिकै हामीले यसलाई के भन्छौं 3a फर्स्ट टर्म हामीसँग यो छ र हामीसँग 4 * 5 कमन डिफरेन्स 5 रहेको छ यसरी हामीले निकाल्न सक्यौं 5 * 20 + 23 गरेर हामीले 5th टर्म निकाल्न सक्यौं है यो 5th टर्म निकाल्न त्यसैगरी हामीले तीनटा निकाल भनेको छ यसैगरी 6th टर्म पनि निकाल्नु पर्यो हामीले t6 भनेर भनिन्छ है हो त्यसलाई हामीले के लेख्नु पर्यो a + 5d भनेर लेख्नु पर्यो त्यसैगरी हाम्रो फर्स्ट टर्म रहेको छ 3 5 * कमन डिफरेन्स हाम्रो रहेको छ आई थिंक व्हाट्स आवर 5 नै हो 25 + 3 भनेको 28 हो यसैगरी हाम्रो 6th टर्म निक्ल्यो 7th टर्म नेक्स्ट 3 टर्म भनेको 7th टर्म लास्ट टर्म हो a प्लस हामीले के युज गर्न सक्यौं 6d भन्ने युज गर्न सक्यौं a + 6 * common difference is 5 and what is the value of a is 3 + 6 * 5 6 5 = 30 + 33 है अब यो त एकै लाइनमा आउँथ्यो नि हैन मैले तपाईहरुलाई बुझाउन डिटेलमा लेख्दै लेख्दै गएँ र तपाईहरुले बुझ्नु भएको छैन भने प्लिज मलाई भन्नुस् है यो एकदमै जेनरल कुराहरु हो हैन एकदमै बेसिक कुराहरु हामी त अझै एसएलसी मा आउने क्वेशनहरु त गर्नै पाएका छैनौं है यो चाहिँ तपाईहरुलाई मैले एकदम बेस्ट डेभलप गर्दैको र अब त्यसैगरी हामी निकालौं अब अर्को क्वेशनतिर लागौं र अब चाहिँ हामी थोरै एक्जामतिर आउन सक्ने क्वेशनहरुतिर भक्कड धक्क लिदै छौं है भक्कड हामी स्टार्ट गर्दै छौं एक्जाममा आउन सक्ने टाइपको क्वेशनहरुको अलिकति सर्ट भेरी सर्ट क्वेशनहरुमा यो क्वेशनहरु चाहिँ सोध्न सक्छ है फाइन्ड द 10th टर्म of an arithmetic plus which first term चाहिँ के छ भन्दाखेरि 3 हो अनि कमन डिफरेन्स चाहिँ यसको के हुन्छ भन्दाखेरि चाहिँ cd ले मैले रिप्रेजेन्ट गरे -2 भनेर दिएको छ है यो क्वेशनले हामीलाई के भन्यो रे 10th टर्म चाहिँ निकाल रे हैन एपी को जसको फर्स्ट टर्म चाहिँ 3 छ र कमन डिफरेन्स चाहिँ 2 छ भनेर भनिरहेको छ है अब यति हुने बित्तिकै हामीले 10th टर्म त हामीले निकाल्न सक्ने भयो हामीलाई त आइसक्यो है यो अब हाम्रो फर्स्ट टर्म के छ a को भ्यालु गिवन लेख्नुस् है सबै कुराहरु जस्तै कि a मात्रै लेखि मैले तपाई चाहिँ गिवन फर्स्ट टर्म a भनेको 3 यसरी लेख्नुस् है मैले चाहिँ a मात्र सर्टमा लेखे अब त्यसैगरी cd भनेको के हो कमन डिफरेन्स d भनेको के हो d भनेको -2 भनेर दिएको छ है अब यसैगरी हामीलाई सोधेको छ उले 10th टर्म निकाल भनेर है 10th टर्म भनेको के हो हामीले अब निकाल्न सक्छौं t10 भनेको a + 9d भनेर निकाल्न सक्ने भयो है हो a भनेको हाम्रो 3 छ प्लस 9 * d भनेको हाम्रो -2 छ यसरी हामीले सल्भ गर्दाखेरि के आउँछ 3 माइनस हाम्रो 18 आउँछ र यो भनेको -15 भयो है यो चाहिँ एकदमै सर्ट क्वेशनमा आउन सक्ने भेरी सिम्पल क्वेशन एउटा यस्तो छ है अब यो चाहिँ यसरी एउटा फर्स्ट टर्म र कमन टर्म अब यसरी फर्स्ट टर्म र कमन डिफरेन्स तोकेरै सोध्यो है अब त्यस्तो खालको क्वेशन भन्दा पनि अर्को टाइपको अझ आउन सक्ने क्वेशन भनेको चाहिँ कस्तो खालको हुन्छ भन्दाखेरि फाइन्ड द सरी पेले लेखेन है फाइन्ड द ह्यान्डराइटिङ को लागि सरी है फाइन्ड द 15th टर्म एउटा सिक्वेन्सै दिएर सोध्यो है त अफ द सिक्वेन्स 2 6 10 भनेर 15th टर्म निकाल भनेर सोध्यो है अघि त हामीलाई कमन डिफरेन्स नै दिएको थियो फर्स्ट टर्ममै दिएको थियो सट्टा हाले सक्यो अब यो सिक्वेन्स हेरेर हामीले पत्ता लगाउन सक्नु पर्यो है अब हामीले अब लेखौं सोलुसन हियर लेखौं है अब फर्स्ट टर्म त तपाईहरुले देख्ने बित्तिकै पत्ता लगाइहाल्नुहुन्छ फर्स्ट टर्म भनेको a भनेको 2 भनेर है अब त्यसैगरी हाम्रो कमन डिफरेन्स निकाल्ने तरिका के थियो अघि नै मैले भनेको थिए यदि यस्तो भ्यालु दिएको छ भने t2 - t1 गर्दिहाल्ने है त्यो भनेको के हो 6 - 2 हो नि यो भनेको के हो 4 हाम्रो कमन डिफरेन्स के रहेछ 4 रहेछ
यो पनि हामीले निकाल्न सक्यो। अब यति निकाल्ने बित्तिकै के हो हाम्रो अगाडिको क्वेसन जस्तै भइहाल्यो है। नाउ 15th टर्म इज इक्वल्स टु भन्ने लेखिहाल्यो, टेन्सनै नलिने, T50 दिने लेखिहाल्यो, सिम्पल तरिकाले लेखिदिइहाल्यो, A प्लस 49D भनेर लेखिदिइहाल्यो। अब A हाम्रो के छ 2 छ र यो 49 छ, D भनेको हाम्रो 4 छ है। अब यो 49 into 4 चाहिँ क्यालकुलेटरमा हालेर सल्भ गरिहालौँ। अब अलिकति यस्तो क्यालकुलेसनमा चाहिँ म पनि अलिकति कमजोरै छु क्या। 49 इन्टु कहाँ गयो इन्टु, ल यो त सिफ्टले थिचिएन नि त इन्टु, ल ओके थिच्यो है त। 49 इन्टु कति रे हाम्रो 4, यो भनेको 196 भयो। 196 प्लस 4 भने त हामी गर्न सकिहाल्छौँ, कति हुन्छ सरी 196 प्लस 2 हुन्छ है। 196 प्लस 2 भनेको 198 भयो है, हामी लेख्न सक्यौँ यति भएपछि। ओके सजिलो छ नि, यस्तै कुराहरू हो, यो बेस हो, एकदमै सिम्पल कुराहरू हो है। यति गर्न सकिसकेपछि त हामीले लगभग अब यो भिडियो तपाईँले हेर्दै जानुभयो भने यो च्याप्टर म तपाईँलाई सजिलै सबै कभर गराइदिन्छु A to Z। भिडियो हेर्दै जानु होला है, साथीभाइहरूलाई नि भन्दै जानुहोस् यसको बारेमा। ओके अब हामी अर्को क्वेसन गरिहालौँ है, टाइम लस नगरिकन। अब यसले के सोध्छ अर्को क्वेसनले भन्दाखेरि फाइन्ड द नम्बर अफ टर्म्स अफ द गिभन सिरिज भनेको छ। यसले फाइन्ड द नम्बर अफ टर्म्स अफ द गिभन सिरिज भनेको छ है। ओके सरी पेन थिचिँदैन यार। ओके फाइन्ड द नम्बर अफ टर्म्स अफ द गिभन सिरिज भनेर भन्यो है। अब कस्तो खालको गिभन सिरिजको भन्दाखेरि क्वेसन लेख्छु म 3 + 6 + 9 + ... + 231 है, यसरी चाहिँ हुन्छ है। ल है त अब यस्तो क्वेसन थियो 3 + 6 + 9 + 231 भन्ने एउटा क्वेसन थियो है। अब हामी तपाईँले इक्जाममा कसरी लेख्नुपर्छ तपाईँहरूलाई थाहा नै छ, मैले सिकाइराख्नु परेन। सोलुसन हियर द गिभन सिरिज इज भन्ने 3 + 6 + 9 + ... गरेर यो सारिहाल्ने है। हामीले ल्याङ्ग्वेज लेख्नुपर्छ है इक्जाममा। कहिलेकाहीँ हामीलाई कुनै क्वेसनहरू गर्न आएन भने पनि हामीले ल्याङ्ग्वेजहरू थोरै के जान्दछौँ स्वाट्ट छोडेर कहिले पनि हिँड्नुहुन्न है। जे जान्दछौँ जे बुझ्दछौँ गिभन सिभनहरू होइन के लेख्न सकिन्छ दिने, फर्मुलाहरू लेख्न सक्ने कन्डिसन हुन्छ कहिलेकाहीँ होइन। सल्भ गर्न अलिकति ट्रिकहरू आइडिया नभएको होला, त्यो आएन मलाई भनेर सबै नछोड्ने है, गर्ने जे आउँछ गर्नुपर्छ, मार्क्स अलिअलि पनि आउँछ है। र त्यसरी गरौँ है त। ल फर्स्ट टर्म भनेको के हो 3 आएको नि, हाम्रो फर्स्ट टर्म 3 हो। अब यसै गरी हामीलाई कमन डिफरेन्स निकाल्नु पर्यो D है। फर्स्ट टर्म A भनेर यसरी ब्राकेट दिँदै लेख्नुहोस् है तपाईँहरू। र अब यो चाहिँ A र D उस्तै देखियो, सरी ल यो A हो तलको D हो, चिन्नुहुन्छ अब जान्ने भइसक्नु हो। अब कमन डिफरेन्स भनेको D छ। अब यसमा T2 - T1 लेख्यौँ। अब यो T2 भनेको हाम्रो के छ 6 छ र T1 हाम्रो फर्स्ट टर्म 3 छ, हाम्रो कमन डिफरेन्स 3 आयो है। यसै गरी यसमा त लास्ट टर्म पनि डिटरमाइन गरिएको छ नि त होइन। लास्ट टर्म भनेको के हो हाम्रो TN भनेको 231 रहेको छ 231 है। हामीले सिम्पल कुरा हेरिरहेको छौँ, यो सर्ट नोट्समा चाहिँ अलि आउँछ र यो अझ भन्नुपर्दा रिभिजन है आउन पनि सक्छ सर्ट नोट्सहरूमा, भेरी सर्ट क्वेसनहरूमा। त सर्ट नोट्स भन्दा नि भेरी सर्ट क्वेसनहरूमा आउन सक्ने क्वेसनहरू है। ओके अब यसै गरी अब हाम्रो TN के छ भन्दाखेरि हामी चाहिँ फर्मुला छ A प्लस यो A हो है, A प्लस n माइनस 1 को D हो है। अब हाम्रो TN त दिएको छ, लास्ट टर्म दिएको छ भने हाम्रो 231 इक्वल्स टु फर्स्ट टर्म के छ फर्स्ट टर्म 3 छ। त्यसै गरी नम्बर अफ टर्म चाहिँ हामीले थाहा पाउनु परेको, क्वेसनले हामीलाई नम्बर अफ टर्म निकाल भनेको फाइन्ड द नम्बर अफ टर्म्स भनेर भनेको छ। अब त्यो त थाहा छैन, n हो है 1 र सँगसँगै हामीलाई कमन डिफरेन्स थाहा छ 3 भनेर है, निकालिहाल्यौँ यहाँ है। अब यसै गरी गरौँ 231 इक्वल्स टु 3 + 3 हेर्ने बेला सल्भ गरौँ है त। यसलाई हामीले सल्भ गऱ्यौँ यति फर्स्ट होइन, 3n - 3 आयो होइन। 232 इक्वल्स टु 3 - 3 यो भनेको के हुन्छ 0 हुन्छ। त्यसपछि हाम्रो बाँकी रहन्छ 3n मात्रै बाँकी रह्यो, यो पोजिटिभ 3 - 3 त
0 भयो नि त हैन +3 मात्रै बाँकी रह्यो हो त्यसैगरी अब हामीले n को भ्यालु निकाल्न सक्यौं 232 अपन 3 गरेर अब यसको क्याल्कुलेसन कति हुन्छ भन्दाखेरि 67 जा ओके n को भ्यालु 7 जा again it's I think it's 7 times I think एकचोटि क्याल्कुलेटर हाल्नुस् है n is equals to 77 मैले निकाल्दिए है यो चाहिँ हाम्रो एन्सर भयो भन्नुको मतलब नम्बर अफ टर्म्स कति रहेछ n चाहिँ हाम्रो 77 वटा चाहिँ नम्बर अफ टर्म्स चाहिँ रहेको भन्ने कुरा चाहिँ हामीले निकाल्न सक्ने भयौं है अब यसैगरी कुरा गरौं अब यसैगरी हामी अझ अर्को कुरा गर्दै गरौं अर्को हाम्रो क्वेशन तिर जाउँ 4th र 9 टर्म्स अर्को क्वेशनै लेखिहाल्छु म है यदि हाम्रो हैन क्वेशनले भनिरहेछ 4th टर्म र 9 टर्म एपी को चाहिँ अफ एन एपी हुन्छ है अझ अब 18 र 38 छ रेस्पेक्टिभली रेला अब हामीलाई यसमा सिरिजै निकाल्नु भनेर क्वेशन सोध्यो फाइन्ड द सिरिजै भनेर सोध्यो है त के भनेको छ 9th टर्म र सरी 4th टर्म र 9th टर्म दिएको छ है त्यसको भ्यालु पनि दिएको छ है अर्थमेटिक के को एपी भनेको के रे अर्थमेटिक प्रोग्रेसनको भ्यालु पनि हामीलाई दिएको छ हैन अब अर्थमेटिक प्रोग्रेसनको भ्यालु पनि दिएको छ 4th र 9th टर्मको र हामीलाई चाहिँ सिरिज निकाल भन्यो अब अघि सिरिज भनेको त के हो बुझिहाल्नुहुन्छ हैन जस्तै कि व्हाट इज 6 अब एउटा सिक्वेन्शियली बढ्दै गएको भ्यालु जस्तै कि अघि हामीलाई यहाँ क्वेशन छ नि अब चाहिँ हामीलाई यस्तो खालको चाहिँ निकाल भनेर सोध्यो अघि चाहिँ हामीले यस्तोबाट अरु कुरा निकाल्थ्यौं है अब चाहिँ हामीलाई यस्तो खालको सिक्वेन्स निकाल भनेर चाहिँ सोध्यो यस्तो खालको अथवा अझ म देखाइदिए अब तपाईहरुलाई कन्फ्युजन हुनुहुन्न है क्लियर भएर पढ्ने हो यस्तो खालको यस्तो चाहिँ निकाल भनेर हामीलाई सोधेको छ क्वेशनले यस्तो खालको सिक्वेन्स चाहिँ निकाल्नु पर्यो रे है अकॉर्डिङ टु द हाम्रो गिवन क्वेशन है त अब यस्तो क्वेशन निकाल्न पर्यो भनेपछि अब यसलाई कसरी सल्भ गर्न सक्छौं भन्दाखेरि हियर लेखौं गिवन क्वेशन के छ हाम्रो 4th टर्म छ 4th टर्मलाई हामीले t4 भन्छौं जुन के छ 18 छ राइट अब हामीलाई अर्को के छ a + 3d भनेको हाम्रो 18 हो भन्ने कुरा हामीलाई थाहा भयो अब यसरी हामीले a को भ्यालु निकाल्न सक्यौं 18 - 3d गरेर फर्स्ट टर्मको भ्यालु निकाल्न खोजिरहेको हो के हामीले अहिले गर्न खोजेको चाहिँ है यो एउटा इक्वेसन भयो है अब यसैगरी हामीसँग छ 9th टर्म रहेको छ 9th टर्मलाई हामीले t9 ले रिप्रेजेन्ट गर्छौं हैन हो यसमा चाहिँ हाम्रो कति छ 38 दिएको छ भ्यालु है अब यसलाई हामीले के लेख्न सक्छौं a + 8d = 38 लेख्न सक्छौं है ओके अब अगेन a = 38 - 8d यो हाम्रो सेकेन्ड इक्वेसन मानौं है यो दुईटा इक्वेसन मानेर किन गर्न लाग्यो भन्दाखेरि हामीलाई फर्स्ट टर्म चाहियो नि त हैन हाम्रो यो अहिले सल्भ गर्दै गरेको प्रोसेसमा त हामीलाई फर्स्ट टर्म चाहिएको छ हो त्यो निकाल्नको लागि चाहिँ यो चाहिएको है अब यो दुईटा हामीलाई चाहिँ सल्भ गर्नु पर्यो यो इक्वेसन फर्स्टलाई र सेकेन्डलाई हेर्नुस् है फर्स्ट इक्वेसन को a को भ्यालु 18 - 3d छ लेखौं ओके 18 - 3d अब अर्को छ 38 - 8d रहेको छ है ओके अब यसलाई हामीले सल्भ गर्दै जाँदाखेरि सुरुमा हामीले d लाई एकातिर लेख्न पर्यो भने यतापटि नम्बर रहेको भ्यालुलाई यतापटि राखेर सल्भ गर्ने हो भने यो -8d यतापटि ल्याउन तपाईहरुलाई म अझै एक स्टेप गर्दिन्छु 18 - 3d + 8d = 38 र ओके सल्भ गर्दै जाँदाखेरि यो 5d हुन्छ र यो 18 लाई उतापटि लगाउँ 38 - 18 गरौँ र यसरी हाम्रो d 5d भनेको कति भ्यालु आयो 0 हो यो भनेको 20 भ्यालु आयो यसैगरी हामीले d मा 20 - 5 गर्यो भने 4 लेख्न सक्छौं है देयरफोर हाम्रो d को भ्यालु के भयो 4 भनेर आयो नि त आयो है हो यो d निक्लिसकेपछि अब हाम्रो के हुन्छ भन्दाखेरि यो d को भ्यालु चाहिँ कुनै पनि इक्वेसनमा जस्तै कि 1 मा राखे पनि अब सेकेन्डमा राखे पनि 1 मा राखे पनि हाम्रो a को भ्यालु आउँछ है त र हामी चाहिँ फर्स्ट इक्वेसनमा राख्छु है त म इक्वेसन फर्स्टमा d को भ्यालु राख्छु है त म अब यसलाई हामीले कसरी लेख्नु पर्यो एक्जाममा पुटिङ
the value of इक्वेसन फर्स्ट d इक्वल्स टु 4 d इक्वल्स टु 4 भन्ने भ्यालु चाहिँ हामीले राख्यौं भने के आउँछ भन्दाखेरि हाम्रो फर्स्ट इक्वेसन छ a इक्वल्स टु 18 माइनस 3d छ यसमा हामीले d को भ्यालु राख्यौं भने र यसलाई सल्भ गर्यौं भने हामीले के ल्याउन सक्ने भयौं 6 ल्याउन सक्ने भयौं है हो यति आयो हाम्रो a पनि आयो कमन डिफरेन्स नि आयो अब हाम्रो सक्यो कुरा अलिकति एनालाइसिस भइरहेछ केही कुराहरु है के आउला आउला जस्तो लागेछ कि छैन है ओके अब हामीलाई के चाहिन्छ भन्दाखेरि एपी निकाल्नको लागि चाहिँ जस्तै कि हाम्रो a प्लस d a प्लस 2d यसरी हामीले बढाउँदै जानु पर्यो है यसरी बढाउँदै गयो भने चाहिँ हाम्रो एपी चाहिँ हामीले निकाल्न सक्ने भयौं यो कुरा कसरी के भन्ने कुरा त तपाईहरुले जुनियर लेभलमा बुझि नै सक्नु भयो होला है 6,6 प्लस 4,6 प्लस 2 इन्टु 4 यसरी बढ्न सक्छौं हामी सक्छौं यसैगरी हामी 6 लेखौं 10 लेखौं र 14 लेखौं यसरी चाहिँ भ्यालु आउँदै आएको है र सायद यो सिरिज निकाल्नलाई केही समस्या तपाईलाई छैन होला है प्लिज तपाईहरुले यो बुझ्नु भएन भने यो कुराहरु बुझ्नु भएन भने मलाई भन्नुस् है कल गरेर ओके यो कुरा बुझ्नुहुन्छ होला भनेर मैले सरलकै भनिदिएँ है त सुनिए है फ्लोमै गइहाल्यो अब ओके अब हाम्रो अर्को खालको क्वेशन लेखौं कस्तो खालको क्वेशन भने सेम टाइपको क्वेशनहरु नै एक्जाममा चाहिँ आउँछ प्र्याक्टिस गर्नुस् है प्र्याक्टिसहरु चाहिँ ओल्ड इज गोल्ड सोलुसनबाट धेरै भन्दा धेरै क्वेशनहरु प्र्याक्टिस गर्नुस् हैन अनि त्यसपछि मलाई सोध्नुस् के प्रब्लम छ तपाईलाई भन्ने कुरा मलाई सोध्नुस् त्यहाँबाट है अनि म तपाईलाई त्यसको भिडियो बनाइदिन्छु है र अब चाहिँ हामी नेक्स्ट अहिलेसम्म त हामीले जेनरल कुराहरु गर्यौं सर्ट क्वेशनमा आउने खालका क्वेशनहरु पनि हामीले गरिसक्यौं गर्न चाहिँ है अब चाहिँ हामी जस्तै कि अर्को भिडियोमा आउने छौं अर्थमेटिक मिन भनेर है त्यो चाहिँ एक्जाममा एकदमै इम्पोर्टेन्ट छ त्यहाँबाट चाहिँ क्वेशनहरु स्योर नै पर्छ है त्यहाँबाट क्वेशनहरु सेलेक्ट भएर पर्ने नै हुन्छ हैन त्यसैले सम अफ अर्थमेटिक सिरिजहरुको कुरा आउँछ हैन त्यो कुराहरु चाहिँ हामी त्यो भिडियो वाइज कभर गर्दै जाने छौं हैन त्यसैगरी हामी अब अर्को प्रोपागेसनको त हामीले कुरै गरेका छैनौं जियोमेट्रिक प्रोपागेसनको हैन त्यो कुराहरु पनि हाम्रो नेक्स्ट भिडियोजहरुमा हामी अपलोड गर्ने नै छौं है अहिलेको लागि भने चाहिँ म यहाँबाट बिदा हुन चाहन्छु तपाईलाई कुनै पनि डाउट कन्फ्युजन छ भने प्लिज तल दिएको नम्बरमा मलाई कल गर्नुस् है त र यति भन्दै म चाहिँ आजको भिडियोबाट बिदा चाहन्छु बाइ बाइ गाइज सी यू इन द नेक्स्ट भिडियो